नमस्ते, म थिम्पो प्रेम श्री शेर्पा, दोलखा नेपालबाट, र अहिले चाहिँ म यो एडिलेड अस्ट्रेलियामा आइपुगेको छु। हजुर, के को लागि आउनु भएको? मलाई चाहिँ यहाँबाट यो हाम्रो अहिंसा संस्थाद्वारा उहाँले चाहिँ एउटा दुई दिने कार्यक्रम राख्नु भएको रहेछ, जसमा चाहिँ एक दिन गौरधर्म सम्बन्धी परिचय, गौरधर्म सम्बन्धी केही कुराकानी गर्ने, दोस्रो दिनमा पनि अब बौद्ध धर्म सम्बन्धी नै कुरा गर्ने हो। तर विशेष गरेर दोस्रो दिनमा चाहिँ हामी यो गणचौडा पूजा र त्यसपछि अब हामी एउटा औपचारिक कार्यक्रम एक्सेप्ट गर्ने, त्यस्तो कुरालाई चाहिँ धर्म भनेर बुझ्दछ बौद्ध धर्म। नर्मली चाहिँ त्यो कुरा बनाउनु, अब हामीले त्यो बौद्ध भनेको ज्ञानलाई प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि त्यो धर्मलाई अपनाउनु पर्छ भन्ने कुरा इस मेदी लगाउन आज पनि म नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। तपाईँले टाइटल देखेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ के रहेको छ भन्दा आज चाहिँ दुई दिनको कार्यक्रम थियो, हिजो र आज। आज चाहिँ लास्ट दिन हो, अनि अब चाहिँ आज चाहिँ वाङ खाने दिन हो। आज चाहिँ वाङ कसले दिँदै हुनुहुन्छ भन्दा खेम्पो पेमा छिरिङ शेर्पाजीले चाहिँ दिँदै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ अहिले आएको छु। अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउनु छु। अहिलेको लागि स्टे ट्युन्ड। नमस्ते, म थिम्पो प्रेम श्री शेर्पा, दोलखा नेपालबाट, र अहिले चाहिँ म यो एडिलेड अस्ट्रेलियामा आइपुगेको छु। हजुर, के को लागि आउनु भएको? मलाई चाहिँ यहाँबाट यो हाम्रो अहिंसा संस्थाद्वारा उहाँले चाहिँ एउटा दुई दिने कार्यक्रम राख्नु भएको रहेछ, जसमा चाहिँ एक दिन गौरधर्म सम्बन्धी परिचय, गौरधर्म सम्बन्धी केही कुराकानी गर्ने, दोस्रो दिनमा पनि अब बौद्ध धर्म सम्बन्धी नै कुरा गर्ने हो। तर विशेष गरेर दोस्रो दिनमा चाहिँ हामी यो गणचौडा पूजा र त्यसपछि अब हामी एउटा औपचारिक कार्यक्रम र त्यस सँगसँगै भेटघाट र त्यसमा अन्तिममा हामी एउटा आशीर्वाद आदान प्रदान गर्छौँ। आज चाहिँ लास्ट दिन है वाङ खाने। हजुर, ए अनि अब यस्तो कस्तो लाग्यो यहाँको ठाउँहरू घुम्नु त भएको छैन होला होइन? छेउटेको वातावरण एकदम राम्रो रहेछ, राम्रो लाग्यो, एकदमै मलाई शान्त लाग्यो। किनभने म चाहिँ अब नेपाल काठमाडौँ जस्तो ठाउँबाट विभिन्न ठाउँमा चाहिँ अब धेरै एकदमै क्राउडेड ठाउँबाट गुज्रेको हुँदा यहाँ एकदम शान्त लाग्यो। धन्यवाद, थ्याङ्क यू, बाई बाई। गुरु तुझे हटोने पेमा सोता तुझे सोता सो गुरु बेमा
हाम्रो चाहिँ पूजा पनि सुरु भइसक्यो। यहाँ फलफुल छ, सुन्तला, रोटी कस्तो राम्रो देखेको, तातो पो रहेछ त है, पोलेर ल्याएको रहेछ। परिवार र यो जुन कार्यक्रमलाई साथ दिनेहरूले उहाँहरूले मलाई यो यो प्रोग्रामको बारेमा बताउनु भयो र विशेष गरेर यहाँ जति पनि विभिन्न सङ्घ संस्थाबाट चाहिँ उहाँहरू यसरी पाल्नुभयो यो कार्यक्रमलाई, कार्यक्रमको शुभ बनाइदिनु भएको छ। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ एकदम जानी नजानी जे गरेको छ त्यो सबैको अनुभवहरू एउटा रह्यो। अर्को भनेको चाहिँ जति पनि मैले आज तपाईँहरू यहाँ सेयर गर्छु अथवा म भन्छु त्यो चाहिँ मैले ग्रन्थबाट मैले टिपेका कुराहरू,
ग्रन्थमा उल्लेखित भएका कुराहरू त्यसको सार त्यसको तथ्य एउटा चाहिँ म तपाईँहरूलाई सेयर गर्ने प्रयास गर्छु। त्यस्तो भयो भन्दाखेरि चाहिँ अब एक हिसाबले तपाईँ हामी एउटा के भन्छ साथी मित्र आफ्नो शङ्ख उपशङ्ख जिज्ञासालाई मैले चिर्न सक्छ कि सक्दैन या तपाईँहरूलाई काम नहुने खालको मैले त्यस्तो खालको शब्द आज यहाँ तपाईँहरूले दिनु सक्छ कि सक्दैन त्यस्तो त म पूर्ण भनौँ न त्यो म आफैमा पनि त्यो एउटा डर साथसाथै तपाईँहरूलाई सुरुमा म के भन्न चाहन्छु भने मैले जति पनि आज जो त्यो हुँदाखेरि अब यो बौद्ध भन्ने एउटा शब्द रह्यो धर्म भन्ने एउटा शब्द बौद्ध धर्म भन्ने दुईवटा शब्द रह्यो नि त होइन बौद्ध भन्ने एउटा शब्द धर्म भन्ने एउटा शब्द अहिले यो बौद्ध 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 भनेर चाहिँ खास गरेर चाहिँ बोध गरेको ज्ञानलाई बुझ्दछ बौद्ध भनेको चाहिँ ज्ञान कस्तो खालको ज्ञान र कुन ज्ञान भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ दुई प्रकारको कुराको ज्ञानलाई बुझ्नुपर्दछ हामीले चाहिँ एउटा बाहिरी रूपी ज्ञान अथवा भौतिक ज्ञान अथवा जति यो वस्तुको ज्ञान हामी त्यसलाई वस्तुलाई सबै वस्तुलाई जति धर्म भन्छौँ त फेनोमेना त्यो धर्म हामीले अब मान्ने खालको धर्म भन्ने होइन कि जस्तै यो धर्म भयो यो धर्म भयो होइन यो टेबल धर्म भयो संसारमा जति पनि त्यो रहेको कुराहरू छ वस्तुहरू छ जुन कुरा चाहिँ एउटाभन्दा ज्यादा मात्रामा जुटेर बनेको छ कम्पाउन्डेड छ यी सबै कुराहरू चाहिँ अनि धर्म भन्छ हो त्यो धर्महरूको अनि यथार्थ त्यो धर्महरूको वास्तविक त्यो धर्महरूको नेचर त्यो धर्महरूको सत्य तथ्य त्यो तत्त्व बुझ्ने एउटा ज्ञान हुन्छ एउटा बाहिरी दुख्यो खुट्टा दुख्यो बिमार भयो या तनाव भयो त्यस्तो समयमा चाहिँ हामीले सहयोग गर्ने एउटा स्थान बनाउन त्यो एउटा शरण जाने स्थान नपाइरहेको समयमा विद्वानहरूले त्यो बेलाको विद्वान भनौँ न अब आज भन्दाखेरि अब दस वर्ष पन्ध्र दसौँ वर्ष अगाडि सुधार गरिदिन्छ भगवान्ले हामीले चाहिँ हरेक दुःख हरेक समस्या हरेक पीडा हरेक बाधा हरेक अडचनबाट चाहिँ मुक्त पारिदिन्छ या बचाइदिन्छ भन्ने खालको एउटा कन्सेप्ट आएको हुँदाखेरि चाहिँ तत्कालीन समयमा सुन्नु टिचरबाट त्यो सुन्ने टिचर चाहिँ जो पनि हुनसक्छ क्रिस्चियनको हुनसक्छ बुद्धिस्टको हुनसक्छ मुस्लिमको हुनसक्छ जैनको हुनसक्छ किरातको हुनसक्छ होइन बुद्ध हिन्दूको हुनसक्छ या कुनै पनि एबिसिटी अथवा नास्तिकको हुनसक्छ चर्वाकको हुनसक्छ जो पनि हुनसक्थ्यो म त्यो शून्यसँग मतलब भएन तपाईँ आज यहाँ जति पनि आउनुभएको छ तपाईँ सबै हिन्दू होइन तपाईँहरू सबै बुद्धिस्ट होइन तपाईँहरू सबै क्रिस्चियन होइन तर तपाईँ आउनु त भएको छ नि त यहाँ र तपाईँ यहाँ आयो भन्दैमा यो के भन्छ मेरो अगाडि मेरो कुरा सुन्यो भन्दैमा या यो के हो यो चित्रको अगाडि तपाईँ बस्यो भन्दैमा तपाईँ बुद्धिस्ट हुने होइन नि मैले तपाईँहरूलाई इन्फर्मेसन दिन्छु चाहे मैले उद्घोषण गर्ने क्रममा र मेरो सहपाठी सहमित्र आचा तामाङ गुरुङज्यूले पनि बोल्ने क्रममा कुनै पनि किसिमको यो आज मिति 22 सेप्टेम्बर 2024 को दिन र यो चाहिँ दुई दिने कार्यक्रम जस्तै 21 सेप्टेम्बरबाट सुरु भएर आज 22 सेप्टेम्बरसम्मको कार्यक्रम रहेको थियो र यसमा चाहिँ विशेष गरी हाम्रो 21 तारिक हिजो सेप्टेम्बर 21 तारिक चाहिँ विश्व शान्ति दिवस राम्रोसँगले भएको छ र यसमा हामीलाई सहयोग गर्ने संस्थाहरू जस्तै अब जे सक्दो Thank you.
गुरुको चाहिँ त्यस्तो अपरेसन भर्खरै भएको साथीहरू, म चाहिँ भर्खर आइपुगेँ होइन घर, अनि त्यहाँदेखि सबै यस्तो रमाइलो भयो, राम्रो भयो के कस्तो लाग्यो तपाईँहरूलाई, भिडियो हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यति भन्दा आजको लागि बाई बाई साथीहरू, फेरि आउने छु अर्को न्यू भिडियो लिएर।